प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 23 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृडालाभम दैत्यानां परमां गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणवाम्यहं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस् यही कामना गर्दै आज ज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे लाइक अनि धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि र हाम्रो प्रस्तुतिहरू हेर्दै गर्दा मन पर्यो भने अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 23 गते शुक्रबार, तदनुसार ईसवीय सन् 2020 जुन महिनाको 5 तारिक प्रमादिनामा सम्वत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल वचलात्व पूर्णिमा तिथि आज मध्यरात्रिपछि 1:11, त्यस पछाडि प्रतिपदा अनुराधा नक्षत्र आज बेलुकाको 5:21 त्यस पछाडि ज्येष्ठा सिद्धियोग आज रात्रिको 9:18 त्यस पछाडि स्वाध्यायोग रहनेछ। सुरमा विष्टिकरण आज अपराह्नको 2:04 त्यस पछाडि भवकरण आज मध्यरात्रिपछि 1:11 अन्तिममा बालवकरण। वृश्चिक राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, पार्श्व पश्चिम दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:10 र सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत पर्वहरूमा आज पूर्णिमा व्रत मस्टो पूर्णिमा रहेको छ भने गैडु पूजा हुने दिन रहेको छ। भैरव भद्रकाली इन्द्रेश्वरमा रथयात्रा हुने दिन भने भद्रा आज दिवा 2:04 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:20 दिवा 12:02 काल आग्नेय दिशामा रहनेछ। रोग उद्वेग बेला दिवा 1:45 बेलुकाको 5:10 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी नगरी नहुने नै छ भने दोष शान्तिको लागि थोरै जौ खानुहोला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 5:10 बिहानको 10:20 शुभ बेला दिउँसोको 12:02 दिवा 1:45 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ इमर्जेन्सी भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु छ भने योग्य ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनुराशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। मेष राशि हुने जनहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाले 8 घरमा भ्रमण गर्दैछ। यसरी हेर्दाखेरि आज 8 भावमा चन्द्रमा रहँदाखेरि नराम्रै हुन्छ भन्ने खालको समय छैन। अन्य ग्रहहरूले केही शुभ फल दिइरहेको अवस्था पनि छ। यसरी गणना गरेर हेर्दाखेरि तपाईँहरूमा सामान्य शङ्का उपशङ्काहरू चाहिँ रहन सक्छ, सामान्य अशान्तिपना चाहिँ रहन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था चाहिँ आउन सक्छ। तर पनि आफ्नो मनलाई नियन्त्रण गरेर चाहिँ आफ्ना कामधन्दा पेसा व्यवसायमा लाग्नु भएको छ भने पूर्ण घाटा नै लाग्छ भन्ने खालको समय छैन। अन्य दिन जस्तै आजको समय समान रूपले व्यतीत हुन सक्ने सम्भावना पनि रहेको छ र घर परिवारका सदस्यहरूसँग चाहिँ कहीँ वैमनस्यता थियो भने त्यो हटेर जान सक्ने सम्भावना पनि रहेको छ। थोरै सचेत चाहिँ हुनुपर्छ। यदि तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने थोरै सचेत रहनुहोला, तपाईँहरूका लागि चाहिँ अलिकति केही नराम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरू वैदेशिक क्षेत्रमा यदि हुनुहुन्छ भने पूर्ण असन्तुष्टि हुँदैन, घर परिवारका
सदस्यहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, नजिकका मित्रहरूलाई चाहिँ आफ्ना कुराहरू राख्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, अथवा एक अर्कामा चाहिँ सहयोग आदान प्रदान गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आठौँ भावमा रहेको चन्द्रमाले अलिकति हात हतियार चलाउनेहरूका लागि चाहिँ चोटपटक लगाउन सक्ने सम्भावना पनि रहन्छ, र खानपानमा थोरै सुधार गर्ने प्रयास गर्नुभयो भने स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि राम्रो रहन सक्ने सम्भावना चाहिँ रहन्छ। परिस्थितिलाई आफूले बुझ्न सकिन्छ, समय र नियम र अनुशासनलाई आफूले बुझ्न सकिन्छ, त्यो भयो भने आफूले दुःख पाइँदैन भन्ने खालको समय रहेको छ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि आजको समयमा पूर्ण असन्तोष नै चाहिँ हुँदैन, तर बेलुकाको समयमा भने तपाईँहरूले पनि अलिकति समयमा त अप्नाउनु पर्ने समय चाहिँ रहेको छ। र तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने आज नयाँ खोज गर्ने प्रयास गर्नुहोला, नयाँ ज्ञान सिक्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईँहरूका लागि राम्रो हुन्छ। केही सिपमूलक कामहरूको चाहिँ खोजी गर्न चाहनेहरूका लागि पनि पूर्ण लाभदायक समय चाहिँ होइन, तर पनि आज गरेका प्रयासले केही आफूलाई पछि गएर राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आठौँ भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको सपोर्ट छ, यो कारणले हेर्दाखेरि आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य वर्चस्व स्थापना गर्न सक्ने सम्भावना अथवा आफूले लाभ लिन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ, अथवा मिडिया क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूले पनि सामान्य उपलब्धि लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आज तपाईँहरू अलिकति दोधारे बनेर चाहिँ अगाडि बढ्ने प्रयास नगर्नुहोला, अलिकति हिम्मत लिएर अलिकति जोसिलो भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ, दाम्पत्य जीवन पनि ठिक ठिकै रहला भने आज प्रेमी प्रेमिकाका लागि पनि सामान्य लाभदायक समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूका लागि आठ अङ्क रहनेछ, राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ, शुभ रङ आजको हलुका सिन्दुरे रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ, सहयोगी राशि आजको धनु राशि रहनेछ, इष्ट देवता भगवान शङ्कर कुनै शुभकामको थालनी गर्नु अघि ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ, आजको दिनको भाग्यबल 50% रहनेछ। चौरस वृष राशि। वृष राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूले चाहिँ अरूलाई सहयोग गर्दै गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ, अरूलाई सकारात्मक सोच राखेर आफू पनि अगाडि बढ्नुपर्ने समय रहेको छ, र हल्लाको पछि भने आज पटक्कै लाग्नु हुँदैन, कुरा काट्नेको पछाडि आज पटक्कै लाग्नु हुँदैन, नत्र व्यर्थैमा दुःख पाइन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। यद्यपि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाले सातौँ भावमा भ्रमण गर्दैछ, यसरी हेर्दाखेरि भोगविलासितातर्फ अलिकति मन आकर्षित हुन सक्ने सम्भावना, गीत सङ्गीतप्रति चाहिँ ज्यादा आफूले समय दिन्छ कि भन्ने खालको सम्भावना पनि ज्यादा रहेको छ, सामाजिक सञ्जालप्रतिको आकर्षण झन् बढेर जान सक्ने सम्भावना पनि ज्यादा रहन्छ भने अलिकति विपरीत लिङ्गीको भावनालाई पनि बुझेर अगाडि बढ्नुपर्ने समय रहन्छ। सातौँ भावमा चन्द्रमा रहँदा अलिकति दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति केही राम्रो हुन सक्छ, र योभन्दा अगाडिको समयमा ज्यादा चिन्ताहरू थिए, तनावहरू थियो भने त्यो थोरै कम भएर जान सक्ने सम्भावना चाहिँ रहन्छ, र योभन्दा अगाडि चाहिँ तपाईँहरूले कहिल्यै साङ्गठनिक टिम आदि निर्माण गरेर कुनै पनि कामहरू गर्ने सोचमा तपाईँहरू हुनुहुन्थ्यो अथवा कामहरू गर्दै हुनुहुन्थ्यो भने आज अर्काको विचारलाई चाहिँ आफूले चाहिँ अँगालेर अगाडि बढ्ने प्रयास गर्नुभयो, अथवा तपाईँहरूको चाहिँ टिमको अथवा तपाईँहरू चाहिँ अलिकति साझेदार रूपमा अगाडि बढ्दै हुनुहुन्थ्यो भने साझेदार र व्यक्तिको चाहिँ विचारलाई अनुसरण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि घाटा लाग्दैन, र तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको समय होइन, तर जुवा ता सट्टाबाजीबाट भने आज तपाईँहरू जोगिनै पर्ने समय चाहिँ रहेको छ, नत्र त्यस क्षेत्रमा थोरै खर्च बन्न सक्ने सम्भावना पनि रहेको छ। मनमा देखिएका बेचैनीपनहरूलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, धेरै हतार गर्ने काम नगर्नुहोला, पूर्ण घाटा लाग्ने समय छैन। सातौँ भावमा चन्द्रमा रहँदा विशेष तपाईँहरूका सन्तानका क्षेत्रहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने अग्रज व्यक्तिहरूबाट पनि आफूले केही आशीर्वाद लिन सक्ने सम्भावना आदि ज्यादा रहन्छ। तपाईँहरू यदि संसार क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि व्यवसायमा चाहिँ तपाईँहरू तल्लिन हुनुहुन्छ, लागिराख्नु भएको छ आफ्नो कामधन्दामा भने सामान्य उपलब्धि लिन सक्ने सम्भावना चाहिँ रहन्छ, र कृषि चौपा दोपा आदिका क्षेत्रमा रहनेहरूले पनि सामान्य उपलब्धि लिन सक्ने सम्भावनाहरू रहन्छ। आज स्वास्थ्यका दृष्टिकोणले पूर्ण हानि हुन्छ भन्ने खालको समय चाहिँ होइन, पहिलेदेखि आफ्नो शरीर अलिकति केही शिथिल थियो भने त्यही अवस्थामा रहन सक्ने सम्भावना चाहिँ रहन्छ, र नयाँ नयाँ कुनै पनि क्षेत्रबाट चाहिँ आफूलाई लाभ मिलिहाल्छ भन्ने खालको सम्भावना पनि होइन, पुराना काम कृत्यहरूलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नुभयो भने केही राम्रो हुन चाहिँ सक्छ। सातौँ भावमा चन्द्रमा रहेका कारणले गर्दा पूर्ण आफूलाई हानि नै हुन्छ भन्ने खालको समय होइन, समग्रमा हेर्दा प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क सात अङ्क, राशि स्वामी सदैव तपाईँहरूको चाहिँ शुक्र
ग्रह रहनेछ शुभ रंग आजको हलुका रातो रंग रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ आजका लागि सहयोगी राशि तुला राशि रहनेछ इष्ट देवता उमा भगवती कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमायै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ आजको दिनको भाग्यबल 55% रहनेछ जेमिनी मिथुन राशि मिथुन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा मानसिक तनावहरु ज्यादा थियो भने त्यो कमी भएर जान सक्ने सम्भावना रहन्छ आज तपाईको डर उत्साहमा परिणत हुन सक्ने सम्भावना रहेको छ कुनै पनि कामलाई चाहिँ नित्य निरन्तरता तपाईहरुले दिनु भएको छ भने तपाईहरुका लागि केही न केही लाभ हुन सक्छ भन्ने खालको सम्भावना रहेको छ आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो पुराना केही रोगहरु थिए भने त्यो अलिकति न्यून भएर जान सक्ने सम्भावना चाहिँ रहन्छ अथवा केही शरीर हलुका भएको महसुस चाहिँ आज हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज रकम लगानी गर्नका लागि चाहिँ सोच नबनाएको राम्रो हुन्छ नयाँ कामको थालनी गर्नुभन्दा पनि तपाईँहरूले पुराना कामलाई नित्य निरन्तर रूपमा अगाडि बढाउनु होला अथवा नयाँ कामको थालनीका लागि पूर्ण घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन तर शुभ समयको चाहिँ विचार अवश्य गर्नुपर्ने हुन्छ आज तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि कस्तो रहला त भन्दा विभिन्न तपाईँहरूमा भइरहेको डर त्रास र भय चाहिँ न्यून भएर जान सक्ने सम्भावना रहेको छ आफ्नो कार्यक्षेत्रबाट चाहिँ समान रूपमै तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ अन्य दिन जस्तै आफूले मेहनत गरेर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ र नजिकका मित्रहरूले चाहिँ आफूलाई सहयोग नै गर्न सक्छन् र नजिकका मित्रहरूको चाहिँ भावनालाई बुझ्न सकिन्छ उनीहरूको विचारलाई अनुसरण गर्न सकिन्छ भन्ने खालको सम्भावना रहेको छ यदि तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटा नै लागिहाल्छ भन्ने खालको समय चाहिँ होइन र आज तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति खोज अनुसन्धानका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूलाई केही न केही लाभ हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ आज तपाईँहरूले अलिकति सेतो सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गर्नुहोला अथवा पढ्ने प्रयास गर्नुहोला तपाईँहरूका लागि अलिकति केही राम्रो हुनसक्छ यदि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटा लाग्छ भन्ने खालको समय छैन आज तपाईँहरूमा चाहिँ अशान्तिहरू थियो अलिकति ज्यादा भने अनि अलिकति ज्यादा सोचाइहरू थियो भने त्यो न्यून भएर जान सक्ने सम्भावना रहन्छ घर परिवारका सदस्यहरूसँग समान व्यवहार गर्न सक्ने सम्भावना रहन्छ भने अग्रज व्यक्तिहरूबाट पनि आफूलाई केही लाभ नै हुनसक्छ मामाका तर्फबाट अथवा आमाका तर्फबाट आफूले केही सहयोग लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ शत्रु पक्ष चाहिँ अलिकति कमजोर हुनाले पनि आफूलाई काम गर्न अलिकति सहज हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ यदि तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटा लाग्ने समय छैन अलिकति तपाईँहरूको चाहिँ सहकर्मीको भावनालाई तपाईँहरूले पनि बुझेर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ यदि तपाईँहरू चाहिँ दाम्पत्य जीवनमा बाँधिनु भएको छ भने तपाईँहरूका लागि पनि ठिकै समय छ भने प्रेमी प्रेमिकाका लागि पनि समय आजको राम्रो नै मान्न सकिन्छ बेलुकातर्फ थोरै बाढीमा समयता अप्नाउनुहोला शुभ अङ्क तपाईँहरूको 6 अङ्क रहनेछ राशिस्वामी सदैव बुध ग्रह रहनेछ शुभ रङ सेतो रङ शुभ दिशा दक्षिण सहयोगी राशि कुम्भ राशि इष्ट देवता बैटुक भैरव देवता कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बटुक भैरव आय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ आजको दिनको भाग्यफल 60% रहनेछ क्यान्सर कर्कट राशि कर्कट राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूले आफ्ना शुभचिन्तक आदिको चाहिँ सल्लाह र सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सकेमा गन्तव्य पहिल्याउन आफूलाई सहज हुन सक्ने सम्भावना रहन्छ नत्र सल्लाह र सुझावको चाहिँ व्यवस्था गरेमा चाहिँ आफूलाई हानि हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ आज बौद्धिकतामा ह्रास आउने समय चाहिँ होइन तर बुद्धिको सही सदुपयोगबाट चाहिँ आफू चुक्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ यद्यपि तपाईँहरूको आफ्नो राशि बाट 5 भावमा रहेको चन्द्रमाले गर्दा कार्यक्षमतामा भने वृद्धि गराउन सक्ने सम्भावना रहन्छ पराक्रममा भने अवश्य पनि वृद्धि गराउन सक्छ भने आफ्ना सन्तानका क्षेत्रबाट आफू खुसी हुन सक्ने सम्भावना अथवा सन्तान आदिलाई चाहिँ आफूले केही सल्लाह र सुझाव दिँदाखेरि चाहिँ उनीहरू आफ्नो निर्देशनअनुसार चल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने अग्रज व्यक्तिहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना अथवा आएका क्षेत्रहरू चाहिँ तपाईँहरूको रोकिएको थियो भने त्यसलाई सुधार गर्नका लागि
केही न केही प्रयासहरू आफूले चाल्न सक्ने सम्भावना अथवा आफ्ना पेसा व्यवसायप्रति सामान्य चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ रहेको छ, मनमा धेरै कुराहरू खेलिरहेको छ भने त्यो अलिकति तपाईँले मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। डर र त्रास आज कम भएर जान सक्ने सम्भावना रहेको छ। यदि तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफ्नो कामधन्दा पेसा व्यवसायमा लागिराख्नु भएको छ भने आज तपाईँहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ, पूर्ण घाटा हुन्छ भन्ने खालको समय होइन। आज नजिकका मित्रहरूलाई भने आफूलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। राम रमाइलोतर्फ चाहिँ मन आकर्षित हुन सक्ने सम्भावना चाहिँ रहेको छ भने आज विशेषतः नयाँ लगानीका लागि चाहिँ केही सोच्नुपर्ने समय पनि रहेको छ। सट्टापट्टाका कामबाट सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरू चाहिँ जग्गा जमिन सम्बन्धी केही सामान्य कारोबारहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना सामान्य रहन्छ र भौतिक सम्पत्तिको प्रयोग गर्न चाहनेहरूका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईँहरू दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गरिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटादायक समय छैन। आज केही न केही लाभ नै हुन्छ अथवा मन शान्त हुन्छ अथवा शरीरले केही फुर्सद पाउँछ भन्ने खालको समय चाहिँ रहेको छ। र तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि सामान्य राम्रो नै समय मान्न सकिन्छ। पूर्व दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला, निलो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने अझै राम्रो हुन्छ। श्रमिक वर्गका हकमा पनि आजको समय राम्रो मान्न सकिन्छ भने गृहिणी वर्गका हकमा पनि आजको समय केही राम्रो मान्न सकिन्छ। यदि तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन आज। तर बेलुकाको समयमा भने तपाईँहरूले पनि अलिकति संयमता भने अपनाउन जरुरी देखिन्छ। आज प्राय कर्कट राशि हुने जनहरूलाई सबैलाई ठिकै छ, प्रेममा पनि सफलता मिल्ला। शुभ अङ्क आज तपाईँहरूको एक अङ्क रहनेछ भने राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता माता लक्ष्मी। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य शङ्का उपशङ्काहरू आफूमा रहन सक्ने सम्भावना चाहिँ रहन्छ। थोरै रिस बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। कार्यक्षेत्रमा लागिरहनेहरूले अलिकति विलम्ब भएको महसुस चाहिँ गर्नेछन्, तर पूर्ण नै घाटा लाग्छ भन्ने खालको समय होइन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चाहिँ चौथो भावमा रहे तापनि शुभ ग्रहको प्रभाव देखिन्छ। यसरी हेर्दाखेरि पूर्ण आफूलाई घाटा लाग्छ, पूर्ण दण्ड जरिमानामा आफू पर्नुपर्छ र फजुल खर्च नै धेरै हुन्छ भन्ने खालको समय चाहिँ छैन। खानपानलाई थोरै सुधार गर्ने प्रयास गर्नुहोला, रहन सहनमा चाहिँ विचार पुर्याउनुहोला। यो भयो भने तपाईँहरूको स्वास्थ्य स्थिति पनि सामान्य सन्तोषजनक नै रहन सक्छ। पूर्ण शरीर गलित नै हुन्छ, शिथिल नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। अलिकति श्रमिक वर्गका हकमा भने आफूले श्रम गरे अनुरूप चाहिँ मूल्य नपाएको महसुस हुन सक्छ। तर पनि वैदेशिक क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ भने अन्य दिन जस्तै आफ्नो कामधन्दामा चाहिँ आफू लाग्न सकिन्छ भन्ने खालको भावना चाहिँ रहेको छ। आज तपाईँहरू चाहिँ अलिकति कृषि क्षेत्रमा हुनुहुन्छ अथवा जमिन सम्बन्धी कुनै पनि कामहरू गर्नुहुन्छ, सट्टापट्टा आदिको कामहरू गर्नुहुन्छ भने तपाईँहरूले अलिकति थोरै संयमता चाहिँ अप्नाउनु जरुरी हुन्छ। आज कोहीसँग चाहिँ केही कुराहरूको प्रस्तावहरू तपाईँहरूले लिएर जानु छ अथवा कहीँ महत्त्वपूर्ण मेलहरू पठाउनु पर्ने छ भने विशेष शुभ समयको अवश्य पनि आज चयन गर्ने प्रयास गर्नुहोला, नत्र अलिकति घाटा लाग्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। यदि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने आज अलिकति खानपानका परिकार मा चाहिँ ज्यादा ध्यान जान सक्ने सम्भावनाहरू रहेको छ र आफ्ना सदस्यहरूलाई आफ्ना घर परिवारका सदस्यहरूलाई चाहिँ सुख र सन्तोष दिनका लागि चाहिँ आफूले विभिन्न कुराहरू सोच्न सक्ने सम्भावनाहरू पनि रहेको छ र दाम्पत्य जीवनमा चाहिँ अलिकति बेलुकाको समयमा केही खटपटहरू आउँछ कि भन्ने खालको सम्भावना पनि रहेको छ। दिवाकालीन सत्रमा पनि बाणीमा चाहिँ अलिकति दाम्पत्य जीवनमा बाँधिनेहरूले संयमता अप्नाउन जरुरी छ भने प्रेमी प्रेमिकाका लागि पनि सामान्य बाणीमा संयमता अप्नाउन सके तपाईँहरूका लागि राम्रो नै रहन सक्छ। आज यदि तपाईँहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो कामधन्दा अनुसार आफूले चालिएका कदम अनुसार सामान्य आफूले लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। शत्रुपक्षको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। कुनै पनि कामको सुरुवात तपाईँहरूका लागि राम्रो हुँदैन, नयाँ कामको थालनी गर्नुभन्दा पनि पुरानै कामलाई चाहिँ आफूले निरन्तरता दिने प्रयास गर्नुहोला अथवा आफूले विभिन्न योजनाहरू चाहिँ बनाउने प्रयास गर्नुहोला, त्यो भयो भने पनि तपाईँहरूका लागि केही राम्रो चाहिँ हुनसक्छ। र अलिकति तपाईँहरू विद्यार्थी
विद्यार्थीवर्ग हुनुहुन्छ भने आफूले अध्ययन तथा अध्यापनका क्षेत्रमा चाहिँ मन लगाउने प्रयास गर्नुहोला, तपाईँहरूको लागि ठिकै छ। शुभ अङ्क आज तपाईँहरूका लागि 5 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोग राशि कर्कट राशि, इष्ट देवता मनसा देवी। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्तै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 45% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि यदि तपाईँहरूको हो भने आजको दिनमा तपाईँहरूको मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने सम्भावना रहेको छ भने आफ्ना सामान्य चाहनाहरू इच्छाहरू पुरा हुन सक्ने सम्भावना पनि हो, तर देश काल र समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने समय रहेको छ। आत्मीयजनहरूसँग चाहिँ तपाईँहरूको केही वार्तालाप हुन सक्ने सम्भावना अथवा घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमिल भइराख्नु भएको छ भने केही न केही लाभ मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। साथी भाइ र बन्धु बान्धव आदिले आफूलाई केही साथ र सहयोग दिन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज तृतीय भावमा रहेका कारणले गर्दा सामान्य पराक्रम पनि बढ्न सक्ने सम्भावना रहेको छ। सामाजिक काममा दौडधुप हुन सक्छ र मान पनि प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। राज्य पक्षसँग मिलेर चाहिँ तपाईँहरू कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा सरकारी पदोदामा हुनुहुन्छ भने आज सम्मानित हुने अवसर पनि मिल्न सक्छ अथवा आफ्नो पेसा व्यवसायबाट आफूलाई सन्तुष्ट मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ भने धार्मिक कृत्यतर्फ मन आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। परोपकारका क्षेत्रमा समय र धन सामान्य खर्च भए तापनि आफ्नो मन अशान्त हुँदैन भन्ने खालको सम्भावना रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्ने आदिका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आजको समय केही अनुकूल रहन सक्ने सम्भावना चाहिँ रहेको छ। भाइ बहिनीका तर्फबाट अथवा सन्तानका तर्फबाट चाहिँ केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना आदि पनि रहन्छ। वैदेशिक क्षेत्रमा यदि तपाईँहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। अलिकति नजिकका मित्रहरूको चाहिँ भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यदि तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। र तपाईँहरू चाहिँ घर गृहस्थमा हुनुहुन्छ र तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको समय सामान्य लाभदायक नै मान्न सकिन्छ। तर धेरै हौसिने काम धेरै रौसिने काम चाहिँ नगर्नुहोला र घमण्डीपनालाई भने आफूले त्याग्नुपर्ने समय पनि रहेको छ। आज तपाईँहरूले चालिएका सामान्य कदमहरूमा सफलता अवश्य नै प्राप्ति हुन सक्छ। तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईँहरूले अलिकति निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। श्रमिक वर्गका हकमा पनि आजको काम धन्दा आदिबाट तपाईँहरूले सुख नै लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सञ्चार क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि पनि सामान्य लाभदायक समय हो। तपाईँहरू डक्टर पेसामा हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेका लागि पनि समय राम्रो छ। वैद्य आदि तपाईँहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। प्रायः हेर्दाखेरि कन्या राशि हुनेजनहरूका लागि सबै क्षेत्रमा राम्रो नै मान्न सकिन्छ। आज शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि आजको मिथुन राशि रहनेछ भने इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सूर्य नारायणाय नमः यो मन्त्रलाई 12 पटक जप्तै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। तुला राशि। तुला राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा बाणीमा निखरता आउन सक्ने सम्भावना रहेको छ। बोलेर गर्ने कामहरू छ भने त्यस क्षेत्रबाट तपाईँहरूले केही लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। देशकाल समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको समय तपाईँहरूका लागि राम्रो नै मान्न सकिन्छ। आर्थिक पक्ष त्यस्तो साह्रो खस्किहाल्ने समय चाहिँ होइन र अलिकति काहीँ उठाउनु पर्ने रकमहरू उठाउन जानु छ भने चाहिँ धेरै सतर्क रहनुपर्ने समय पनि रहेको छ। आज पूर्ण धेरै ठुलो उपलब्धि आफूले हासिल गर्न सक्ने समय चाहिँ होइन, तर सानातिना कामधन्दाहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ। र आज तपाईँको चाहिँ महत्त्वपूर्ण स्थानमा बोली बिक्न सक्ने सम्भावना पनि रहन्छ। विशिष्ट व्यक्तिहरूले तपाईँको विचारको कदर गर्न सक्ने सम्भावना रहन्छ र पारिवारिक खुसी पनि सामान्य मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दिदीबहिनी अथवा कुटुम्ब आदिले पनि आफूलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावना, हौसला प्रदान गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज
तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। द्वितीय भाव भनेको कुटुम्बको भाव हो, वाणीको घर हो, धन भाव हो। यसरी हेर्दाखेरि आज फजुल खर्चबाट पनि केही सामान्य आफू बस्न सक्ने सम्भावना रहन्छ, मनलाई कन्ट्रोल गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने नोकरीका क्षेत्रमा काम गरिराख्ने व्यक्तिहरूका लागि, व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज कुटुम्बसँगको सम्बन्ध चाहिँ तपाईँहरूको चिसिएको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थिति तपाईँहरूका लागि सामान्य राम्रो नै रहन सक्ने सम्भावना रहन्छ भने व्यवहारप्रति आफूले अलिकति सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्नो चाहिँ विपरीत लिङ्गी आदिसँगको आकर्षण बढ्न सक्ने सम्भावना पनि रहेको छ भने भौतिक सम्पत्तिको जोहो हुन सक्ने सम्भावना पनि रहेको छ। सामान्य तपाईँहरूले चाहिँ दीर्घकालिक लगानीका लागि चाहिँ उत्सुक भइराख्नु भएको छ र कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ अथवा कुनै पनि लगानीका लागि चाहिँ आफू अगाडि बढ्दै हुनुहुन्छ भने शुभ समयको चयन गर्नुहोला र अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति केही आफूलाई राम्रो हुनसक्छ। यदि तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। अनि आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपादो उपाय आदिका क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि सामान्य खुसी मिल्न सक्ने सम्भावना हो। अहिलेको समयअनुसार, अहिलेको परिवेश अनुसार चाहिँ विद्यार्थीवर्गका लागि पनि केही राम्रो हुनसक्ने सम्भावना रहेको छ भने दाम्पत्य जीवन पनि सुखमय रहन सक्ने सम्भावना रहन्छ भने प्रेमी प्रेमिकाका लागि पनि सामान्य सन्तोषजनक नै समय मान्न सकिन्छ। आज मायाप्रीति केही बढ्न सक्ने सम्भावनाहरू पनि रहेको चाहिँ छ, तर वाणीमा भने अवश्य संयमता अप्नाएर अगाडि बढ्नुपर्ने हुन्छ। र आज तपाईँहरू चाहिँ हरेक क्षेत्रमा, जस्तै सञ्चार क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि घाटा नै लाग्छ भन्ने खालको समय होइन। शुभ अङ्क आज तपाईँहरूको लागि 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको चाहिँ शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको हल्का पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता नाग देवता कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नवनागाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढी लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कॉर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज अलिकति आफू क्षमतावान हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको इच्छा आकाङ्क्षाहरू चाहिँ अहिलेको समयअनुसार, अहिलेको परिवेश अनुसार सामान्य पुरा हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो, तर पनि धेरै ठुलो आफूलाई उपलब्धि भइहाल्छ, धेरै ठुलो आफूलाई लाभ भइहाल्छ भनेर चाहिँ आफूले धेरै ठुलो इच्छा चाहिँ राख्नु हुँदैन। सामान्य तपाईँहरूका इच्छाहरू चाहिँ पुरा हुन सक्छ यसको मतलब। अनि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूलाई चाहिँ खुसी दिन सक्ने सम्भावना रहेको छ। घरायसी कुनै पनि खेलहरूमा रमाउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ भने आफ्नो पराक्रम पनि बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज वृश्चिक राशिमा चन्द्रमा छ र वृश्चिक राशि तपाईँहरूको राशि हो। यसरी हेर्दाखेरि तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा छ, स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसरी हेर्दा तपाईँहरू कृषि क्षेत्रमा यदि हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। यदि तपाईँहरू चाहिँ सवारी साधन चालक हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ, तर तपाईँहरूले अलिकति ज्यादा लापरवाही चाहिँ पटक्कै पनि नगर्नुहोला। खानपानमा विशेष ख्याल पुर्याउनु होला। त्यो भयो भने स्वास्थ्य स्थिति पनि राम्रो रहन्छ, भइपरि आउने दण्ड अथवा जरिमानाबाट पनि बस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यदि तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आफ्ना हाकिमवर्ग आदिलाई आफूले खुसी बनाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्ना केही गल्ती कमी कमजोरीहरू छन् भने अरूले औँल्याइदिन सक्ने सम्भावना रहन्छ, जसले गर्दाखेरि चाहिँ आफूले ती गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पाइन्छ भन्ने खालको समय रहेको छ। यदि तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि कस्तो दिन छ त भन्दा आज अरूको भावनालाई बुझ्नुपर्ने समय रहेको छ। अरूले के भन्दैछन् भनेर पहिले सुन्नुपर्ने समय छ अनि बोल्नुपर्ने समय रहेको छ। नत्र नसुनिकन त्यत्तिकै आफूले चाहिँ मन लागि काम गर्न थाल्नुभयो भने आफ्ना समर्थकहरू घट्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ र राजनीतिक हतियार प्रयोग गरेर काम बनाउन चाहनेहरूको पनि काम नबन्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष हेर्दाखेरि आज अलिकति संयमता अप्नाउन सके तपाईँहरूका लागि पूर्ण घाटादायी समय छैन। विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो सफलता मिल्न सक्छ। दाम्पत्य जीवनमा पनि तपाईँहरूलाई राम्रो सफलता मिल्न सक्छ। प्रेमी प्रेमिकाका लागि पनि आज भावनाहरू केही मिल्न सक्ने सम्भावना, आफ्ना प्रेमी प्रेमिकालाई चाहिँ आफूले मनमुटुमा सजाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने समाज सेवा गर्नेहरूले पनि मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना अथवा आफ्नो मन कहीँ न कहीँ सुख र सन्तोषमा रमाउन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। शरीर केही हलुका भएको महसुस हुनसक्छ।
आज स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो नै रहन सक्छ भन्ने खालको सम्भावना चाहिँ रहेको छ। जति पनि तपाईहरु चाहिँ वृश्चिक राशि हुने जनहरु हुनुहुन्छ तपाईहरुका लागि आज एकदमै राम्रो समय चाहिँ मान्न सकिन्छ, तर संयमी भने आफू अवश्य रहनुपर्छ र बन्नुपर्ने चाहिँ हुन्छ। शुभ अंक आज तपाईहरुको एक अंक, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रंग आजको रातो रंग, शुभ दिशा पूर्व, सही राशि सिंह राशि रहनेछ भने इष्ट देवता आज वायु देवता तपाईहरुको। आज तपाईहरुले कुनै पनि काममा अगाडि बढ्नु अगाडि अवश्य पनि ओम वायवे नमः यो मन्त्रलाई 10 पटक चाहिँ जपेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि लाभ मिल्नेछ। आजको दिनको भाग्यफल 65% रहनेछ। सेजिटेरियस धनु राशि, धनु राशि यदि तपाईहरुको हो भने आज तपाईहरुले आर्थिक कारोबार गर्दा निकै नै होस पुर्याउनु पर्ने समय रहेको छ। आफूलाई कहीँ न कहीँबाट घाटा लाग्न सक्ने सम्भावना रहन्छ अथवा विवादमा पर्नु पर्ने अवस्थाहरू ज्यादा आउँछ। अलिकति बाणीमा संयमता अपनाउनु होला, अरूले बोलेका कुराहरूलाई पहिले सुनेर मात्रै आफ्ना कुराहरूलाई चाहिँ लाद्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई केही राम्रो हुन सक्छ। र आज विशेष कुनै पनि कामहरू बिग्रने डर र त्रासले पनि आफूलाई सताउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो हेल्थ चेक गर्दाखेरि दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। आफूले गरेका काम अनुसार, आफ्नो व्यवहार अनुसार र अहिलेको समय र परिस्थिति अनुसार आफूलाई चाहिँ फल मिल्ने हुन्छ, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चाहिँ 12 भावमा रहिरहेको अवस्था छ। यसरी हेर्दाखेरि आज स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि त्यति लाभदायक चाहिँ नहुन सक्छ। अलिकति संयमी भएर चाहिँ तपाईँहरूले चाहिँ कामधन्दामा अगाडि बढ्ने प्रयास गर्नुभयो अथवा आफूलाई चाहिँ अलिकति ज्यादा तनाव नै महसुस भयो भने, कहीं शान्त भएर आफू रहने प्रयास गर्नुभयो भने विभिन्न भइपरि आउने घटना दुर्घटना आदिबाट चाहिँ आफू बस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अथवा धेरै ठुलो घाटा हुन्थ्यो भने सानातिना चाहिँ घाटाहरूबाट आफूलाई चाहिँ ती समयहरू, ती हानिदायक जुन तपाईँको दिन छ त्यो दिनहरू बित्न सक्ने सम्भावना चाहिँ रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई भने फेरि राम्रो रहन सक्ने सम्भावना रहेको छ, तर पनि अपरिचित व्यक्तिहरू छिटो भर तपाईँहरूले नपर्नु होला र कहीँ आफू बाहिर निस्कँदा होस् अथवा केही काम गर्दा होस् अलिकति साथीहरूको सहयोग लिने प्रयास गर्नुहोला। यो भयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ। एक्लै आफ्नै लिने रिपीले अथवा आफ्नै बुद्धिले मात्रै काम गर्ने प्रयास नगर्नुहोला। र नयाँ लगानी गर्दाखेरि अथवा कुनै पनि नयाँ कामको थालनी गर्दाखेरि आज घाटा लाग्न सक्ने सम्भावना भएका कारणले गर्दा अग्रज व्यक्तिहरूको सल्लाह सुझाव अवश्य पनि लिनुहोला र शुभ समयको ख्याल अवश्य पनि गरेर आफू चाहिँ आफ्नो काममा अगाडि बढ्नुहोला। अनि तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने पनि धेरै सतर्क रहनुपर्ने समय रहेको छ भने, तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपा दौपा आदिका क्षेत्रमा हुनुहुन्छ, धारिला हात हतियार आदिको प्रयोग गरेर कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईँहरूमा पनि सामान्य चोटपटक आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। हतार गर्ने काम पटक्कै नगर्नुहोला। आज विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने अलिकति संयमता तपाईँहरूले पनि अप्नाउनु पर्ने समय रहेको छ। दाम्पत्य जीवनमा चाहिँ बाँधिने व्यक्तिहरूले पनि अथवा तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि घरका सासाना कामहरू गर्दाखेरि चाहिँ आफूलाई ज्यादा तनाव भएको महसुस हुन सक्ने सम्भावना र एउटै कामलाई दोहोऱ्याउनु पर्ने परिस्थितिहरू पनि नआउला भन्न चाहिँ सकिँदैन र दाम्पत्य जीवन पनि अलिकति उथलपुथल हुन सक्ने सम्भावना रहन्छ भने प्रेमी प्रेमिकाले पनि संयमता अप्नाउनु पर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईँहरूको बृहस्पति ग्रह रहनेछ, शुभ रङ आजको सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता आज तपाईँहरूले कुबेर भगवान्लाई मान्नुपर्ने हुन्छ। ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे केही न केही तपाईँहरूलाई लाभ अवश्य हुनेछ र भइपरि आउने घटना दुर्घटनाबाट बस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 15% रहनेछ। मकर राशि, मकर राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो छ त भन्दा, यदि तपाईँहरू चाहिँ अलिकति पराक्रमका क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू जस्तै सेना पुलिसका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले अलिकति केही समयमा अप्नाउनु पर्ने समय रहेको छ। छिटो हतार गर्ने काम तपाईँहरूले नगर्नुहोला। यद्यपि अन्य क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभदायक समय मान्न सकिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थानले विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने आज
तपाईहरुले चाहिँ अलिकति खानपानमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ र लापरवाही गर्ने प्रयास नगर्नु होला दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ अन्य व्यक्तिहरुका लागि यदि तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ आफूले श्रम गरे अनुरूप चाहिँ आफूले सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना आदि ज्यादा रहन्छ यदि तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहोस् अथवा स्वदेशमा तपाईहरु हुनुहोस् तपाईहरुले केही न केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला भोलि गएर तपाईहरुले त्यो ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हो अनि आज तपाईहरु चाहिँ विशेष वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ काम गर्ने सिलसिलामा हुनुहुन्छ तपाईहरु विदेशमा भने तपाईहरुका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ आज बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नेहरुका लागि भने लाभदायक निकै नै समय मान्न सकिन्छ र आज तपाईहरुले चाहिँ अलिकति इमानदारीता पनि देखाउनु पर्ने समय रहेको छ र देश काल समय र परिस्थिति अनुसार धेरै ठुलो लाभ भइहाल्छ आफूलाई भन्ने खालको समय चाहिँ होइन सामान्य बन्द व्यापार आदिमा तपाईँहरू लागिराख्नु भएको छ भने सामान्य चाहिँ आफूलाई केही राम्रो हुन सक्छ अथवा आफूले सुख प्राप्त गर्न सकिन्छ अथवा शारीरिक श्रम अलिकति कम्ती हुन्छ र आरामताको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ गृहिणी आदिले पनि केही सुख पाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ अरूले आफूलाई कामधन्दामा सघाउ गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र रिस र राग पनि अलिकति न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू ज्यादा रहन्छ दाम्पत्य जीवन तथा प्रेम सम्बन्धमा देखिएका केही नैराश्यताहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहेको छ केही खटपटहरू थियो केही द्वन्द आदिमा चाहिँ आफू परिएको थियो कहीँ झैझगडा आदिमा चाहिँ आफू परिएको थियो केही मुद्दा मामिला आदि थियो भने तिनीहरूलाई सुल्झाउने प्रयास गर्नुहोला तपाईँहरूको लागि केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ यदि तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ काम गरिराख्नु भएको छ भने तपाईँहरूको लागि पनि केही मान सम्मानमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहेको छ शत्रु पक्ष अलिकति कमजोर भएर जान सक्ने सम्भावना देखिएको छ यदि तपाईँहरू चाहिँ जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि त्यस्तो साह्रो ठुलो घाटादायक समय होइन प्रायः जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ तपाईँहरूका लागि सबै क्षेत्रमा राम्रो चाहिँ हो तर अलिकति अघि पनि सुरुमा भनिएको छ कि पराक्रमका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने त्यसलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला राम्रो हुन्छ शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ राशि स्वामी सदैव शनिग्रह रहनेछ शुभ रङ आजको कालो रङ रहनेछ शुभ दिशा पश्चिम सहयोग राशि वृष राशि इष्ट देवता महाकाली देवी कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाली नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईँहरूलाई लाभ हुनेछ आजको दिनको भाग्यबल 60% रहनेछ एक्वारियस कुम्भ राशि कुम्भ राशि यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूको कस्तो रहला त भन्दा आफ्ना गल्ती कमी कमजोरी आदिलाई चाहिँ बेलैमा सुधार गर्नुपर्ने समय रहेको छ र कुनै पनि काममा अगाडि बढ्दाखेरि कामप्रतिको जानकार व्यक्तिहरूको चाहिँ जानकारी लिनुपर्ने समय रहेको छ नत्र कामहरू बिग्रने डर र त्रासले आफूलाई सताउन सक्ने सम्भावना पनि रहेको छ र आलोचकहरूको पछि नपर्नुहोला आलोचनाको शिकार हुनुपर्ने दिन पनि रहेको छ यद्यपि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 10 भावमा रहिरहेको अवस्था छ यसरी हेर्दाखेरि चन्द्रमाबाट केही शुभफल पनि प्राप्ति भइरहेको अवस्था हो अनि आज केही सुखको अनुभूति पनि हुन सक्ने सम्भावना रहेको छ दिन ढल्किँदै जाँदाको समयमा केही मनलाई शान्त गर्न सक्ने सम्भावना पनि रहेको छ भने आर्थिक पक्षमा भएका केही कमी कमजोरी आदिलाई सुधार गर्नका लागि कि कुनै पनि योजनाहरू चाहिँ सार्थक हुन सक्ने सम्भावना पनि रहेको छ तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय केही राम्रो मान्न सकिन्छ तर तपाईँहरू कुनै पनि सट्टापट्टा आदिको कामहरू गर्दै हुनुहुन्छ घर जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने सामान्य सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ पूर्ण घाटा नै लागिहाल्छ भन्ने खालको समय चाहिँ होइन तर हेलचेक नै चाहिँ नगर्नुहोला यसरी हामीले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ अहिलेको समयअनुसार पनि केही कुराहरू आफूले बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने रुपियाँ पैसाका कारोबारमा तपाईँहरू अगाडि बढ्दाखेरि चाहिँ तपाईँहरू कहीँ लेनदेन गर्दै हुनुहुन्छ भने सामान्य सचेत भएर अगाडि बढ्नुभयो भने अवश्य पनि आफूलाई घाटा लाग्दैन र राजनीतिक र सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने केही राम्रो हुन सक्ने सम्भावना रहेको छ समाजसेवामा लाग्ने व्यक्तिहरूका लागि अथवा साधारण व्यक्तिहरूको पनि मनमा अलिकति समाजसेवाको चाहिँ भावना पलाउन सक्ने सम्भावना रहेको छ कहीँ केही सहयोग गरौँ भन्ने भावनाहरू तपाईँमा आउन सक्ने सम्भावना रहेको छ कसैलाई सकारात्मक सोच्न तपाईँले सक्नुहुन्छ सकारात्मक सही निर्णय दिन सक्ने सम्भावनाहरू पनि रहेको छ र मान सम्मान प्राप्तिका लागि पनि समय केही राम्रो मान्न चाहिँ सकिन्छ तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ श्रमिकवर्ग तपाईँहरू हुनुहुन्छ काम गरिराख्नु भएको छ भने
अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ रहेको छ। अनि आज तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ आफ्नो काम धन्दामा अगाडि बढ्न सक्नुहुन्छ र सामान्य इच्छा आकांक्षाहरु चाहिँ पूरा हुन सक्ने सम्भावना र बेलामा कामहरु सम्पादन हुन सक्ने सम्भावना पनि रहन्छ। गृहिणी वर्गले पनि आज घर परिवारका सदस्यहरुलाई खुशी दिन सक्ने सम्भावनाहरु सामान्य रहन्छ। बेलुकाको समयमा अलिकति आफूमा रिस बढ्न सक्ने, राग बढ्न सक्ने र सामान्य अरुको विचार भन्दा आफ्नो विचार थोरै विपरीत हुन सक्ने सम्भावना पनि हो। तर पूर्ण घाटा लाग्दैन, प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ, दाम्पत्य जीवन पनि तपाईँहरूका लागि साधारण राम्रो नै मान्न सकिन्छ। आज पूर्ण घाटादायी समय चाहिँ होइन, अलिकति थोरै सम्यमता भने अपनाउनु पर्ने हुन्छ। शुभ अङ्क आज तपाईँहरूको एक अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण रहनेछ भने सहयोगी राशि कन्या राशि रहनेछ। आजका लागि इष्ट देवता अन्नपूर्ण माता। कुनै शुभकामको थालनी गर्नु अघि ओम अन्नपूर्णायै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूको लागि 60% रहनेछ। पाइसेस मीन राशि। मीन राशि यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा पहिलेका क्रियाकलापहरूको आज स्मरण हुन सक्ने सम्भावना रहेको छ। पुराना काम धन्दा पेसा व्यवसायप्रति चाहिँ आफू सामान्य चिन्तित हुनुपर्ने अवस्था चाहिँ रहेको छ। तर पूर्ण आफ्नो शरीरमा चाहिँ अलिकति असर नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहेका कारणले गर्दा धर्म कर्मप्रति अलिकति ज्यादा आस्थावान आफू हुन सक्ने सम्भावना पनि रहेको छ। अथवा धर्म कर्ममा चाहिँ लागिरहने व्यक्तिहरू र सद्विचारले अगाडि बढ्ने व्यक्तिहरूका लागि भने आजको समय निकै नै उत्कृष्ट पनि मान्न सकिन्छ। र समाजसेवामा तपाईँहरू लागिराख्नु भएको छ भने केही राम्रो हुनसक्छ, अथवा कोही व्यक्तिहरूलाई पनि समाजसेवी हुन मन लाग्ने सम्भावना पनि रहेको छ। मान सम्मान र प्रशंसामा चाहिँ बढुवा हुन सक्ने सम्भावना पनि रहेको छ। अहिलेको देशकाल समय र परिस्थिति अनुसार हामीले यी फलहरू बुझ्नुपर्ने हुन्छ र पारिवारिक समस्याहरू सामान्य हल भएर जान सक्ने सम्भावना रहेको छ। धेरै ठुला ठुला इच्छाहरू, धेरै ठुला आकाङ्क्षाहरू पुरा नहोलान् तर पनि सामान्य लाभदायक समय चाहिँ अवश्य पनि छ। आज विशेषतः पहिले गरेका क्रियाकलापहरूप्रति चाहिँ आफ्ना नजिकका मित्रहरूले पनि केही औल्याउन सक्ने सम्भावना अथवा निहाल्न सक्ने सम्भावना रहेको छ। आफ्नो विचारको प्रशंसा हुन सक्ने सम्भावना, आफ्नो कामको प्रशंसा हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आर्थिक पक्षमा समेत आज केही टेवा पुग्न सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू सुरु गर्ने सामान्य वातावरणहरू बन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ, अथवा आफूले बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने सम्भावना रहेको छ। आफ्ना घर परिवारबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको सामान्य चिन्ताले सताउन सक्ने सम्भावना र वार्तालाप हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न सक्ने सम्भावनाहरू अथवा केही शुभ शब्दहरू चाहिँ आफूले सुन्न सक्ने, नयाँ शब्दहरू आफूले सुन्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने आज मान्यजनको आशीर्वाद पनि प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। घर परिवारका सदस्यहरूसँग तपाईँहरू हुनुहुन्छ भने र आज गरेका काममा चाहिँ भाग्यले केही साथ दिने देखिन्छ। त्यसै कारणले गर्दा तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने केही न केही उपलब्धि अवश्य पनि मिल्न सक्छ। विगतमा चाहिँ आफूले केही चिन्ता झेलिराख्नु भएको थियो भने त्यो चिन्ता कम हुन सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि आज राम्रो समय चाहिँ मान्न सकिन्छ र अरूको भावना आज आफूले बुझ्न सक्ने सम्भावना पनि रहेको छ। सबै क्षेत्रमा हेर्दाखेरि प्राय तपाईँहरूका लागि जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ राम्रो समय छ। शुभ अङ्क आज तपाईँहरूको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व रहनेछ भने सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता पितृदेवता। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम पितृदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 70% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूको समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला र प्रस्तुति मन परे लाइक र सेयर धेरैभन्दा धेरै गरिदिनु होला भन्दै अब भोलि फेरि भेट्ने भाषाका साथ आजको दिन सबैको राम्रो होस् यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।